नमस्ते अनि स्वागत छ यहाँ सम्पूर्णलाई। यो हो शिक्षा र मनोरञ्जनको सारथी पेन नेपाल। यस च्यानलमा तपाईहरुले आधारभूत अंग्रेजी भाषा सिक्ने पाठहरू तथा अन्य शैक्षिक कुराहरू नियमित रूपमा पाउन सक्नुहुनेछ र हरेक भिडियोहरू यस च्यानलमा राख्न बित्तिकै थाहा पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई पनि दबाउनु होला। आजको यस एपिसोडमा प्रस्तुत गर्ने विषयवस्तु रहेको छ अङ्ग्रेजी भाषा सम्बन्धी विषयवस्तु छ र यहाँहरूले देखिसक्नु भएको छ प्रोनाउन अर्थात् सब्जेक्टको रूपमा आउने प्रोनाउनको बारेमा हामी आजको यस एपिसोडमा चर्चा गर्नेछौँ अर्थात् आजको यस एपिसोडमा जान्नेछौँ। त विलम्ब नगरिकन अगाडि बढौँ। अवश्य पनि हामीले अङ्ग्रेजी भाषा जान्नको लागि अथवा अङ्ग्रेजी भाषा बोल्नको लागि अङ्ग्रेजी भाषाको वाक्य संरचना हामीले थाहा पाउनु जरुरी छ र अङ्ग्रेजी भाषाको वाक्य संरचना थाहा पाइसकेपछि मात्रै हामीले सोही अनुरूप अभ्यास गरेर हामी अङ्ग्रेजी भाषा जान्न सक्दछौँ। र वास्तवमा अङ्ग्रेजी भाषाको एउटा आधारभूत एकदम बेसिक स्ट्रक्चर के छ त भन्दा सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट अर्थात् सबभन्दा सुरुमा सब्जेक्ट अर्थात् कर्ता आउँदछ, तत्पश्चात भर्ब अर्थात् क्रिया आउँदछ र त्यसपछि अब्जेक्ट अर्थात् कर्म आउँदछ। यसरी सब्जेक्ट भर्ब अब्जेक्टको संरचनामा हामीले वाक्य निर्माण गर्यौँ भने मात्रै हामीले अङ्ग्रेजी भाषाको वाक्य बनाउन सक्दछौँ। यसैले हामीले एउटा इक्जाम्पलबाट हेरौँ। वी अर्न मनी, वी अर्न मनी, हामीले पैसा कमाउँछौँ। यहाँ वी सब्जेक्ट हो, अर्न भर्ब हो र मनी अब्जेक्ट हो। यसरी वी अर्न मनी, हामीले पैसा कमाउँछौँ, यसरी एउटा करेक्ट सेन्टेन्स बनाउन सक्दछौँ। र यसरी हामीले करेक्ट सेन्टेन्स बनाउन त सक्दछौँ, योभन्दा पूर्व हामीले के जान्न आवश्यक छ त भन्दा सब्जेक्ट भनेका के हुन् र कस्ता चिजहरूलाई हामी सब्जेक्ट भन्दछौँ त्यो जान्न जरुरी छ र त्यसपछि हामीले भर्बको बारेमा जान्न जरुरी हुन्छ र त्यसपछि हामीले अब्जेक्टको बारेमा जान्न जरुरी हुन्छ। त्यसैले हामीले आजको यस एपिसोडमा सब्जेक्ट अर्थात् कर्ताको बारे जान्नेछौँ। त अगाडि बढौँ। हो, सब्जेक्ट अर्थात् कर्ताको रूपमा आउने प्रोनाउनको बारेमा हामी आज सिक्नेछौँ। अब यहाँ सब्जेक्ट रूपमा आउने पहिलो प्रोनाउन छ आई। आई, आई मिन्स म, आई, आई मिन्स म, सब्जेक्ट रूपमा आउने प्रोनाउन हो यो। यसलाई प्रयोग गरेर हामी यसरी वाक्य बनाउन सक्छौँ। आई लर्न इङ्ग्लिस, म अङ्ग्रेजी सिक्छु। त्यसै गरी वी, डब्लुई वी, डब्लुई वी, मतलब हामी वा हामीहरू। यसलाई प्रयोग गरेर हामी यसरी वाक्य बनाउन सक्छौँ। वी लर्न इङ्ग्लिस, हामी अङ्ग्रेजी सिक्छौँ। वी लर्न इङ्ग्लिस, हामी अङ्ग्रेजी सिक्छौँ। त्यसै नै यु, वाइओयु यु, वाइओयु यु, मिन्स त अथवा तिमी अथवा तपाईँ अथवा तिमीहरू अथवा तपाईँहरू, यी सबै अर्थ युले दिन्छ। यही युलाई प्रयोग गरेर हामी यसरी वाक्य बनाउन सक्छौँ। यु लर्न इङ्ग्लिस, तिमीले अङ्ग्रेजी सिक्छौ। यु लर्न इङ्ग्लिस, तिमीले अङ्ग्रेजी सिक्छौ। त्यसै गरी अर्को प्रोनाउन हेरौँ। ही, एचई ही, मतलब ऊ, उनी अथवा उहाँ। यसलाई प्रयोग गरेर हामी यसरी वाक्य गराउन सक्छौँ। ही लर्न्स इङ्ग्लिस, ही लर्न्स इङ्ग्लिस, उसले अङ्ग्रेजी सिक्छ। यो ही भन्ने जुन प्रोनाउन छ यो पुरुषको नामको सट्टामा आउँदछ, जस्तै राम, हरि, कुमार आदि यस्ता पुरुष नामको सट्टामा
यो ही आउँदछ। राम भन्ने ठाउँमा हामी ही भन्न सक्छौँ, कुमार भन्ने ठाउँमा हामी ही भन्न सक्छौँ, त्यस्तै श्याम भन्ने ठाउँमा हामी ही भन्न सक्छौँ। यसरी ही पुरुषको नामको सट्टामा आउने प्रनाउन अर्थात् सर्वनाम हो। त्यसै गरी अर्को प्रनाउन सिकौँ, सी, एसएचई सी। एसएचई सी को मतलब हुन्छ उनी अथवा उहाँ। यो सी चाहिँ स्त्रीको नामको सट्टामा, जस्तै सीताको नामको सट्टामा, गीताको नामको सट्टामा, रिताको नामको सट्टामा, यसरी एउटा स्त्रीको नामको सट्टामा प्रयोग हुने प्रनाउन हो यो सी। यो सी प्रयोग गरेर हामी यसरी वाक्य बनाउन सक्छौँ, सी लर्न्स इङ्ग्लिस, उनले अङ्ग्रेजी सिक्छिन्। सी लर्न्स इङ्ग्लिस, उनले अङ्ग्रेजी सिक्छिन्। त्यसै गरी अर्को प्रनाउन हामी यहाँ सिकौँ, इट, आइटी इट, आइटी इट। इटको मतलब हुन्छ यो। यो इट निर्जीव चिजको नामको सट्टामा प्रयोग हुन्छ, जस्तै हामीले मोबाइलको सट्टामा इट, कलमको सट्टामा इट। त्यति मात्र नभएर यो पुरुष र स्त्री नछुटिने किट पतङ्गहरू अथवा त्यस्तो जसको पुरुष अथवा स्त्री छुटिँदैन त्यसको नामको सट्टामा हामी इट प्रयोग गर्छौँ, इट, यो। त्यसै गरी अर्को प्रनाउन यहाँ छ दे, टिएचयुआई दे, तिनीहरू अथवा तिनी, टिएचयुआई दे, तिनीहरू अथवा तिनी। यो दे दुई वा दुईभन्दा बढी स्त्री अथवा पुरुषको नामको सट्टामा प्रयोग हुन्छ, जस्तै राम एन्ड सीता, राम र सीता भन्ने यसरी दुईवटा नाम आयो भने हामी दे प्रयोग गर्न सक्छौँ ती दुईटै नामको सट्टामा। यो देलाई प्रयोग गरेर हामी यसरी वाक्य बनाउन सक्छौँ, दे लर्न इङ्ग्लिस, तिनीहरू अङ्ग्रेजी सिक्छन्। दे लर्न इङ्ग्लिस, तिनीहरू अङ्ग्रेजी सिक्छन्। यसरी हामीले प्रोनाउनको बारेमा सिक्यौँ। त यी प्रोनाउनको एकवचन र बहुवचन अर्थात् एउटा बताउने प्रोनाउन र एकभन्दा धेरै बताउने प्रोनाउनहरू हुन्छन्, तिनीहरूलाई एकचोटि हामी एक झलकमा हेरौँ। यहाँ हामीले ती प्रोनाउनहरू के छन् त जानौँ। जस्तै यहाँ एउटा टेबल यहाँले देख्न सक्नुहुन्छ, एउटा ठाडो लाइनमा यहाँ लेखिएको छ सिङ्गुलर एक वचन अर्थात् एउटा मात्रै बताउने, प्लुरल बहुवचन अथवा एकभन्दा धेरै बताउने। यसरी दुईवटा कोलम लेखिएको छ भने अर्कोतर्फ पहिलो लाइनमा फर्स्ट पर्सन प्रथम पुरुष भनेर छुट्याइएको छ, दोस्रो लाइनमा सेकेन्ड पर्सन द्वितीय पुरुष भनेर छुट्याइएको छ भने त्यसै गरी तेस्रो लाइनमा थर्ड पर्सन तृतीय पुरुष भनेर छुट्याइएको छ। यसरी प्रोनाउनलाई हामीले विभाजन गर्दाखेरि फर्स्ट पर्सन सेकेन्ड पर्सन र थर्ड पर्सन गरेर तिनवटा भागमा विभाजन गर्न सक्दछौँ भने ती फर्स्ट सेकेन्ड थर्ड पर्सन प्रोनाउन पनि सिङ्गुलर र प्लुरल गरेर यसरी छुट्याइएको छ। अब यहाँ यसरी हेरौँ, फर्स्ट पर्सन अर्थात् प्रथम पुरुष अन्तर्गत सिङ्गुलरमा आई म, आई म, र प्लुरलमा वी हामी, वी हामी। यसरी फर्स्ट पर्सन प्रथम पुरुषमा आई म र वी हामी पर्दछन्। त्यसै गरी सेकेन्ड पर्सनमा अर्थात् द्वितीय पुरुषमा यु, एक वचनमा यु, र बहुवचनमा अर्थात् प्लुरलमा पनि यु। यो प्लुरल र सिङ्गुलर दुवैमा एउटै हुन्छ यु यु। यदि सिङ्गुलरको रूपमा आएको खण्डमा यसको अर्थ त तिमी तपाईँ लाग्दछ भने बहुवचनको रूपमा आएमा यसको अर्थ अर्थात् यस युको अर्थ तिमीहरू तपाईँहरू यस्तो अर्थ लाग्दछ। त्यसै गरी थर्ड पर्सन तृतीय पुरुष, थर्ड पर्सन तृतीय पुरुषमा हि ऊ सी उनी इट यो, यी सिङ्गुलरको रूपमा छन्।
यदि सिङ्गुलरको रूपमा रहेका छन् भने प्लुरलमा अर्थात् धेरै बताउने दे तिनीहरू रहेको छन्। यसरी आई वी यु ही सी इट दे यिनीहरू चाहिँ सब्जेक्ट रूपमा आउने प्रोनाउन हुन्। त प्रोनाउन विभिन्न रूपमा आउँदछन्। प्रोनाउन सब्जेक्ट रूपमा मात्र नआएर अब्जेक्ट रूपमा पनि आउँदछ, त्यस्तै पोजेसिभ केसको रूपमा पनि आउँदछ, त्यस्तै प्रोनाउन रिफ्लेक्सिभ केसमा पनि आउँदछ। तिनीहरूलाई पनि सरसर्ती हेरौँ है त, किनकि अहिले यी कुराहरू जानिएको खण्डमा आगामी लेसनहरूमा हामीलाई नै सजिलो पर्नेछ अङ्ग्रेजी भाषा सिक्नलाई। तसर्थ ती प्रोनाउनका विभिन्न फर्महरू पनि हामी यहाँ हेरौँ। तपाईँले यहाँ एउटा टेबल देख्नुभएको छ। फर्स्ट कोलम अर्थात् पहिलो ठाडो लाइनमा सब्जेक्टिभ प्रोनाउन रहेको छ, दोस्रो ठाडो लाइनमा अब्जेक्टिभ प्रोनाउन रहेको छ, त्यसै तेस्रो ठाडो लाइनमा पोजेसिभ प्रोनाउन र चौथो ठाडो लाइनमा रिफ्लेक्सिभ प्रोनाउन भनेर यहाँ लेखिएको छ। त यहाँले यो टेबललाई एकदम ध्यान दिएर हेर्नुहोला र सिक्ने कोसिस गर्नुहोला। अब हेरौँ यहाँ आई म आई म यही आईबाटै बन्छ मी मलाई एमई मी मलाई, यसैबाट बन्छ माई एमवाई माई मेरो एमवाई माई मेरो, त्यसै गरी यसैबाट बन्छ माइसेल्फ एमवाई एसइएलएफ माइसेल्फ म आफै एमवाई एसइएलएफ माइसेल्फ म आफै। त्यसै गरी अर्को प्रोनाउन रहेको छ वी डब्लुई वी हामी, यही उहीबाट बन्छ अस युएस अस हामीलाई युएस अस हामीलाई, यसैबाट बन्दछ आर ओयुआर आर हाम्रो ओयुआर आर हाम्रो, यसैबाट बन्दछ आवर सेल्स ओयुआर एसइएल भिइएस आवर सेल्स आवर सेल्स हामी आफै आवर सेल्स हामी आफै। त्यसै गरी अर्को प्रोनाउनमा रहेको छ यु वाइओयु यु, यसको मतलब हुन्छ त अथवा तिमी अथवा तपाईँ अथवा तपाईँहरू, यसैबाट अब्जेक्टिभ रूपमा पनि यु नै हुन्छ। अब्जेक्टिभ रूपमा यु आयो भने यसको अर्थ लाग्दछ तँलाई अथवा तिमीलाई अथवा तपाईँलाई। यही युबाट बन्छ योर वाइओयुआर योर, योरको मतलब हुन्छ तेरो अथवा तिम्रो अथवा तपाईँको। यो वाक्यको संरचना अनुसार अर्थ लाग्ने हुन्छ। हामी यसको स्पष्ट अर्थ लाग्ने गरी आउने लेसनहरूमा अवश्य सिक्ने नै छौँ। त्यसै गरी योरबाटै बन्छ योर सेल्फ र योर सेल्स, यदि एउटा मात्रै जनाउने अथवा एउटा मात्रै बताउने उद्देश्यले आएको छ भने यसको संरचना बन्छ योर सेल्फ वाइओयुआर एसइएलएफ योर सेल्फ तिमी आफै। तर यसले दुई अथवा दुईभन्दा बढी बताउने अर्थमा व्यक्त गर्छ भने योर सेल्स योर सेल्स वाइओयुआर एसइएलभिइएस योर सेल्स तिमीहरू आफै। यसरी युबाट दुईटा फर्म योर सेल्फ सिङ्गुलरमा एउटा बताउने अर्थमा र योर सेल्स दुई अथवा दुईभन्दा धेरै बताउने अर्थमा यसरी आउँदछ। त्यसै गरी अर्को प्रोनाउनको रूपमा यहाँ रहेको छ ही एसई ही ऊ, हीबाटै हिम हीबाटै बन्छ हिम एचआइएम हिम उसलाई एचआइएम हिम उसलाई, यसैबाट बन्दछ हिज एचआइएस हिज उसको एचआइएस हिज उसको,
यसैबाट भन्छ हिमसेल्फ, HIMSELF, हिमसेल्फ, ऊ आफै, हिमसेल्फ, ऊ आफै। त्यसरी अर्को प्रणाउनी आइरहेको छ सी, SHEC, उनी। यसैबाट भन्छ हर, सीबाटै बनेको छ हर, HER, हर, उनलाई, HER, हर, उनलाई। यसको पोजिटिभ केस पनि हर नै हुन्छ, HER, हर, उनको, HER, हर, उनको। त्यसरी यसको रिफ्लेक्सिभ प्रनाउनको रूपमा आउँछ हर्सेल, HERSELF, हर्सेल, उनी आफै, हर्सेल्फ, उनी आफै। त्यसै गरी अर्को प्रनाउन रहेको छ इट, यो, आइटी इट, यो। यसको अब्जेक्टिभ फर्म पनि सेम रहन्छ इट, यसलाई, आइटी इट, यसलाई। यसको पोजिटिभ फर्म रहन्छ इट्स, यसको, ITS, इट्स, यसको। रिफ्लेक्सिभ फर्म इटसेल्फ, यो आफै, ITSELF, इटसेल्फ, यो आफै, ITSELF, इटसेल्फ, यो आफै। त्यसै गरी अर्को प्रनाउन रहेको छ दै, TSEY, दै, तिनीहरू। दैबाटै भन्छ देम, तिनीहरूलाई, TSEM, देम, तिनीहरूलाई, TSEM, देम, तिनीहरूलाई। यसैबाट भन्छ देयर, TSEIR, देयर, तिनीहरूको, TSEIR, देयर, तिनीहरूको। यसैबाट भन्दछ themselves, themselves, TSEM, SELVES, themselves, तिनीहरू आफै। हामीले वाक्य गराउँदा यी सबै रूपहरू प्रयोग भइराखेका हुन्छन् र ती रूपहरू कसरी प्रयोग भइरहेका हुन्छन् हामी आगामी लेसनमा पढ्नेछौँ। तर यहाँले यस एपिसोडमा प्रस्तुत गरेका अथवा दिएका यी प्रनाउनहरू र तिनीहरूको अर्थ चाहिँ याद गर्नुहोला। त आजको यस एपिसोडमा प्रस्तुत गर्न खोजिएका सम्पूर्ण विषयवस्तुहरू यहीँ पुरा भएका छन्। त अर्को एपिसोडमा हामीले अर्को लेसन ल्याएर अवश्य आउने नै छौँ। त्यति बेलासम्मको लागि यहाँहरूले प्रतीक्षा गर्नुहोला।